अनियमित के गर्नु यो त कहाँबाट अनियमित आउँछ गिरीबन्धु गिरीबन्धु भनेको म हो गिरीबन्धुले चिया स्टेट लगाएका छन् उनीहरूले चिया बनाएका छन् अनि बिना कानुन पहिले जमिन दिएको थियो सट्टा भर्न अहिले हामीले कानुन बनाइदिएका छौँ अरू केही गरेका छैन त्यति हो यसमा छानबिन हुनुपर्छ भन्ने लाग्छ हजुरलाई पनि आरोप त उनी तपाईँहरू हेर्दै जानुहोस् न सुन काण्डमा पनि केपी ओली जोडिएका छन् गिरीबन्धु टी स्टेटमा पनि उनी जोडिएका छन् त्यसपछि भुटानी शरणार्थीको विषयमा पनि उनी जोडिएका छन् लगायतका सारा ठाउँमा उनी चाहिँ जोडिएका छन् यो चाहिँ के हो भने न्युरोडको जग्गा दिएर ओखलडुङ्गाको खिजीदेम्माको जग्गा लिए जस्तो हो बराबरी जग्गा दिएकै छ नि भनेर र त्यस बापत केही व्यापारीहरू केपी ओलीका नजिकका व्यापारीहरूलाई यो प्लानिङ गर्न दिएर त्यसको कमिसन खाने काममा सरकार लगाएको छ हिजो गिरीबन्धु टी स्टेटको कुरा संसदमा उठाउनु भएको यो खासमा गिरीबन्धु टी स्टेटको घटना के हो यसमा अनियमितता नै भएको कि अलिक वास्तवमा यो नेपालको इतिहासमा योभन्दा ठुलो बदमासी कुनै छैन तत्कालीन प्रधानमन्त्री केपी ओलीका पालामा यो कार्य सुरु भयो झापाको बिर्ता मोड र दुईवटा नगरपालिका छ यो हदभन्दा बढीको जग्गालाई 500 बिघा जग्गा त्यो रोपनीमा कन्भर्ट गर्दा 6500 रोपनी जग्गा कायम हुन्छ यो चाहिँ झापाको दुईवटा नगरपालिकाहरू छ ती नगरपालिकाहरूमा एउटा त मैले भनिहालेँ बिर्ता मोड अर्को नगरपालिका कुन छ भन्नुहुन्छ भने झापाकै दुईवटा नगरपालिकाको 500 बिघा एकपटक सरकारले लियो र यसलाई चाहिँ के गरियो भने गिरीबन्धु टी स्टेटका नाउँमा नामाकरण गरेर राखियो यसलाई सट्टा भर्ना गर्ने निर्णय गर्यो सरकारले अरू कुनै ठाउँको जग्गा 500 बिघा नै दिने र त्यो जग्गा त्यहाँ बिक्री वितरण गर्ने गरी कानुन संशोधन गरौँ केपी ओलीले यो कहिले संशोधन गर्नुभयो भने यो धेरै पहिला 20 वर्षपछि राजाकै शासनकालमा गर्न खोजिएको थियो र यो सम्पत्ति हत्याउन गर्न खोजिएको थियो तर तत्कालीन अवस्थामा मन्त्री परिषदका केही सचिव र मुख्य सचिवले सरकार भएकोले गरिब सरकारले सिंहदर बेचेर कमाउने काम गर्नुहुँदैन यो गर्नुहुँदैन भनेर 72 सालमा केपी ओलीलाई रोकिएको थियो तर उहाँले 2076 सालमा केपी ओली प्रधानमन्त्री भएपछि अर्को ठाउँको जग्गा सट्टापट्टा गर्ने गरी स्थानान्तर स्वीकृति दिन सकिनेछ भनेर उहाँले निर्णय गर्नुभयो कहिले गर्नुभयो 2076 साल माघ 26 गते निर्णय गर्नुभयो यो सट्टाबट्टा सम्बन्धी 28 गते लालमोर राष्ट्रपतिबाट लाउनुभयो 2076 साल माघ 28 गते र 2076 साल असार 24 गते गिरीबन्धु टी स्टेट अन्त सार्ने अनुमति दियो तिनवटा कुरा भए 76 साल माघ 26 गते सरकारले निर्णय गर्यो 28 गते राष्ट्रपतिबाट निर्णय गरियो र 2076 साल 24 गते मा असार 24 गते यसलाई अनुमति दिने काम गर्यो सरकारले केपी ओलीको सरकारले यो जग्गा पछि सर्वोच्च अदालतले यसलाई अन्तरिम आदेश जारी गर्यो त्यत्तिकै राख्नु भनेर तर 78 साल चैत 4 गते सर्वोच्चले चाहिँ अन्तरिम आदेश जारी गर्यो फेरि यो 29 साल पुष्ट 11 गते दिन राजपत्रमा के उल्लेख गरिएको रहेछ भने गिरीबन्धु टी स्टेटको 500 बिघा जग्गा उल्लेख गरिएको रहेछ त्यतिखेर यो जग्गा कहीँ बेच्न नपाउने कसैलाई दिन नपाउने भनेर उल्लेख गरिएको जग्गालाई केपी ओली प्रधानमन्त्री हुँदा अर्को ठाउँमा सट्टा भर्ना गरेर अरबौँको चलखेल 6500 रोपनी जग्गा बेचेर त्यहाँको महँगो जग्गा अनारमणि नगरपालिका र बिर्तामोड नगरपालिकाको जग्गा बेचेर अर्को ठाउँको जग्गा हस्तान्तरण गरेर कमाउ खाने माध्यम बनायो यो चाहिँ के हो भने न्युरोडको जग्गा दिएर ओखलडुङ्गाको खिजीदेम्माको जग्गा लिए जस्तो हो बराबरी जग्गा दिएकै छ नि भनेर र त्यस बापत केही व्यापारीहरू केपी ओलीका नजिकका व्यापारीहरूलाई यो प्लानिङ गर्न दिएर त्यसको कमिसन खाने काममा सरकार लगाएको छ जसरी बालुवाटारको तपाईँको ललिता निवासमा बदमासी भएको छ त्योभन्दा ठुलो बदमासी हो बालुवाटार ललिता निवासका बारेमा सिआइबीले अनुसन्धान गर्यो यसमा पनि सिआइबीले कि अख्तियारले अनुसन्धान गर्नुपर्छ र त्यतिखेरका प्रधानमन्त्रीलाई कारवाहीको दायरामा ल्याऊ भनेर सर्वोच्चले भनेको छ भने यो काम गर्दाका प्रधानमन्त्रीलाई पनि कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ तपाईँले पूर्व प्रधानमन्त्रीलाई आरोप लगाउँदै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै चाहिँ सरकारले आवश्यक ठाने अनुसन्धान गर्न सक्छ
र फाइल अगाडि बढाउन सक्छ भनेर सरकारलाई चुनौती दिनुभएको छ। म चुनौतीलाई सामना गर्न सरकार तयार छ। प्रधानमन्त्रीजीले केही दिन अगाडि सम्पादकहरूको भेलामा यो कुरा गर्नुभएको छ। यो मात्र होइन, सबै फाइलहरू खोलिनुपर्छ भन्ने छु। केपी ओलीले यति भनेर सहयोग गर्नुभयो भने उहाँलाई फेरि धन्यवाद दिनुपर्छ। हिम्मत नगर्ने भए प्रधानमन्त्री हुनु भएन नि यार। जस्तो यसैमा अवरोध हुन्छ भने केपी ओलीजीलाई चाहिँ सोध्नु होला। कुनै अनुसन्धान गर्न चाहिँ डराउने, कुनै चाहिँ अनुसन्धान गर्न सरकारले सक्दैन भन्ने कुरा नगरिदिनुहोस्। सरकार गरेर देखाउँछ भनेर लाग्दिन। तपाईँहरू अन्तत गत प्रतिपक्षले भनेकै एजेन्डामा आइपुगेर सदन खुलिया छ नि। कुन एजेन्डा? आयोग बनाउने कुरा त उसको सुरुदेखिको आयोग बनिसक्यो। तपाईँहरू त गर्नुभयो नि। हैन, आयोग बन्नु आयोग बन्नु हामीले के भन्यौँ भने राज्यले चिनेका संयन्त्रलाई छानबिन गर्न दिउँ भनौँ। यसले छानबिन गरेकै छ, समय अवधिभित्र छानबिन गर्छ। चित्त बुझेन भने फेरि आयोग गठन हुन्छ। यो त उहाँहरूले त यो चाहिँ के हो भने मुख अहिले धेरै गाली पनि नगर्नु। आयोग त बनाउनुहुन्छ होइन, त्यो असोजमा छ, अहिले भदौ नै छ। हेर्नुहोस्, यो साउनदेखि सुरु भएको, त्यतिखेरसम्म चित्त बुझ्ने गरी रिपोर्ट दियो भने त भइहाल्छ नि। त्यो मात्र होइन, आयोग बन्दा चाहिँ यो 100 केजी 60 केजी मात्र होइन, हिजो अस्ति 200 केजी 7,779 केजी आएका पनि रिपोर्ट आएका छन् नि। प्रधानमन्त्रीले छानबिन गरेको केपी ओलीका पालामा 4 वर्षको अवधिमा 7,779 केजी सुन अवैध रूपमा आएको भनेर गृह मन्त्रालयको सहसचिवको संयोजकतामा आयोगले रिपोर्ट पेस गरेको छ नि। यी सबै विषयमा छानबिन हुन्छ। अझ हामी त चाहन्थ्यौँ यी गिरिबन्धु यति ओम्ने व्हाइट बडी सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा पनि आयोग बनेर होइन सरासर फाइल खोलेर निर्णय गर्नुपर्छ।